यहाँहरूको कमेन्ट्सको रिप्लाई गर्न नसके पनि सबैको कमेन्टलाई एकदमै मध्यनजर गर्दै अगाडि बढिरहेको छु। थ्याङ्क यू सो मच, अल अफ यु भन्दै हाम्रो दाई बोल्दै हुनुहुन्छ। हजुर नमस्कार, म रामेछापको नवगायक भन्नु पर्यो सन्तोष पौडेल। यो चाहिँ मेरो आफ्नो सङ्गीतमा मेरो परदेशी प्यारो भाइ बिन्दास खुट्टेको शब्द अनि मेरो सङ्गीत र अनिखेर उहाँको हाम्रो चाहिँ पश्चिमको मान्छेलाई पनि पूर्वी काठे गीतहरू पश्चिमको कलाकारलाई पनि काठे गीत गाउन दिउँ न त भनेर चाहिँ हामीले यो प्रयास गरेको हो। हाम्रो चर्चित लाइभ दोहोरी गायिका अहिले स्टुडियोमा पनि त्यत्तिकै व्यस्त गायिका टिका सानोसँग बल्ल बल्ल समय मिलाएर चाहिँ यो गीत रेकर्ड गराएका छौँ र हामीले सकेसम्म छिट्टै बजारमा ल्याउने कोसिस गरिरहेका छौँ। यहाँहरू सबैले माया दिनुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ। हाम्रो चाहिँ मङ्गलम स्टुडियो हामी पुरानो साथी प्रकाश पुरानो परदेशमा रहँदादेखिको साथी प्रकाश छेत्रीसँग फेरि सहकार्य गरिया छ। योभन्दा अगाडि पनि एउटा गरेको थिएँ मैले उहाँसँग र तपाईँहरू सबैको माया पाइन्छ भन्ने आशा राख्छु र परदेशमा हुने प्यारो भाइ बिन्दास खुट्टे लगायतका सम्पूर्ण साथीहरूलाई सम्झना राख्दै अहिलेलाई चाहिँ त्यही त ल नमस्कार। नमस्ते नमस्ते। मलाई थोरै बोल्न मन लाग्यो होइन, त्यसमा पनि बहिनीलाई पनि आदर छ। विशेष गरेर के भनेपछि हामी परदेशी जुन सात समुद्र पारी थियौँ जुन मलेसिया हुँदाखेरि त्यहाँ हुँदाखेरि पनि हामीले चाहिँ देउसी भैलो खेल्ने चाहिँ हामी कलाकारमा चाहिँ उहाँले चाहिँ एकदम मिठो भट्याउनु हुन्थ्यो होइन, त्यो अहिले पनि याद आउँछ मलाई। हामीले चाहिँ विदेशमा गएर पनि हामीले चाहिँ गीत सङ्गीतलाई चाहिँ माया गऱ्यौँ एकदमै। त्यही मायाको कारणले गर्दा आज म स्टुडियो खोल्न सफल भएको। उहाँको मेरो सम्बन्ध आजभन्दा 7 वर्ष अगाडिदेखि अहिलेसम्म हामी त्यही छ। उहाँहरूसँग अझै पनि आगामी दिनमा थुप्रै कुरामा सहकार्य गर्नेछु भन्ने आशामा छु। यति भन्दै म बिदा हुन्छु। नमस्ते। नमस्कार, बाई।